एटी एयरलाइन्स को माघ 1 गते पोखरा में भएको दुर्घटना को छानबीन का क्रम में दुर्घटना हुनु केही समय अघि विमान उड़ान को नेतृत्व सहचालकबाट मुख्य चालकले लिएको पाइएको छ। दुर्घटना जांच आयोग ने सरकारलाई बुझाएको प्रारंभिक प्रतिवेदन अनुसार विमान को बाएं तर्फ को सीट जुन मुख्य कमान लिने ठाउँ हो कैप्टेन अंजु खतिवड़ा बसेको र प्रशिक्षक पायलट कमल केसी दाया तर्फ बसेको पाइएको छ। हवाई विज्ञका अनुसार दाया तर्फ सामान्यता को पायलट बस्ने गर्छन्। खतरा को संकेत प्राप्त भएपछि 10:57:18 में विमान को नियन्त्रण पीपीए अंजु खतिवड़ाले पीएम कमल केसीलाई सुम्पेको प्रतिवेदन में उल्लेख छ। त्यस क्रममा खतिवड़ाले इन्जिनमा पावर नरहेको कुरा बताएको समेत प्रतिवेदनमा जनाइएको छ। प्रतिवेदन अनुसार पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको पश्चिमतर्फको धावन मार्ग 12 VFR आँखाले हेरेर हुने उडान तथा अवतरणको अनुमति दिनु अघि विस्तृत अध्ययन गरेर मात्रै अनुमति दिन आवश्यक रहेको देखिएको छ। प्रतिवेदनमा धावन मार्गको पश्चिमतर्फबाट VFR उडान तथा अवतरण गराउनु अघि जहाजको उचाइ र जहाजले अवतरण गर्न सक्ने अवस्थाबारे विस्तृत अध्ययन गरेर मात्रै अनुमति दिन सरकारलाई सिफारिस गरेको हो। जहाज दुर्घटना हुनु पूर्व चालक दलले सुरुमा विमानस्थलको पूर्वतर्फ 30 अवतरणको अनुमति मागेको र विमानस्थलको हवाई ट्राफिक कंट्रोल एटीसीले अवतरणको लागि धावन मार्ग क्लियर रहेको निर्देशन दिएको थियो। तर पछि चालक दलले पहिलो निर्णयलाई बदल्दै धावन मार्गको पश्चिम 12 अवतरणको अनुमति मागेकोले पश्चिमतर्फबाट हुने उडानमा कडी कडाई गर्न आवश्यक रहेको प्रतिवेदनमा उल्लेख छ। आयोगले जहाजका दबै प्रोपेलर फेदरमा गएको मानवीय कारण र भिजुअल एप्रोच प्रोसिजर्सको विषयमा समेत थप अध्ययन गर्नुपर्ने निष्कर्ष निकालेको छ। आयोगले मानवीय त्रुटि प्राविधिक कारण र अवतरण गर्ने मार्गमा रहेको त्रुटिलाई समेत ध्यानमा राख्दै स्कोप अफ इन्भेस्टिगेसन सूची सार्वजनिक गरेको छ। जहाज दुर्घटनाको मुख्य कारण बेस लेगमा रहेको बेला दुवै इन्जिनका प्रोपेलरहरू हेदरमा गएको उल्लेख छ। यो किन भयो भन्ने बारे प्रतिवेदनमा उल्लेख छैन। आयोगले यसअघि सार्वजनिक गरेको प्रतिवेदनले जहाजको पखेटामा आएको समस्या नै दुर्घटनाको पहिलो कारण देखाएको थियो। दुर्घटना भएको विमानको ब्ल्याक बक्समा रहेको उडान तथ्याङ्क फ्लाइट डाटा विश्लेषणको प्रारम्भिक नतिजा अनुसार दुवै इन्जिनका पखेटामा समस्या आएको देखाएको थियो। जहाज अवतरण गर्ने क्रममा बेस लेगमा दुवै इन्जिनका प्रोपेलर ब्लेडहरू फेदर छड्के नभई सिधा अवस्थामै रहेकाले इन्जिनका प्रोपेलरहरू हेदर हुँदा इन्जिनमा पावर कम भएको देखिएको थियो। यस्तो अवस्थामा इन्जिनमा पावर दिँदा पनि जहाज अघि बढ्ने वा तलमाथि हुन नसक्ने प्रतिवेदनले औलाएको थियो। फ्लाइट डाटा रेकर्डर र ककपिट भ्वाइस रेकर्डरको विश्लेषण र अनुसन्धानबाट दुर्घटनाग्रस्त जहाज अवतरण गर्ने क्रममा बेस लेगमा दुवै इन्जिनका प्रोपेलरहरू फेदरमा गएको पुष्टि भइसकेको छ।